र सर्किट लाग्यो हामीले दुई तिन दिनमा बुक पनि गर गर्दै गइरहेछौँ अझै पनि हाइड्रोबुलिस छ हामी चढिरहेका छौँ त्यो बुलमा र हिजो अस्ति माइक्रो माइक्रोफाइनान्स घटिरहेको थियो मेरो आँखा अब मैले त प्रफिट बुक गर्दै गइरहेछु सेक्टरमा कुनै प्रफिट भएको स्टकहरूमा भन्ने मैले किन्दै गइरहेको छु फेरि के की किन्दै छु नन लाइफ इन्सुरेन्स किनिरहेको होला कुनै लाइफ इन्सुरेन्सहरू किनिरहेको होला माइक्रो माइक्रोफाइनान्स किनिरहेको होला जुन जुन घटिरहेको छ त्यो स्टकहरू मैले किनिरहेको छु हजुरहरूले बेच्नु होला मौद्रिक नीति आयो भने त बढ्ने हो नि फेरि मौद्रिक नीतिमा जे आउला त्यो पछि हेरौँला त्यो जेसुकै आउला त्यसको लागि डिस्काउन्ट गरिसक्यो यो रुल नै हो प्रिन्सिपल जहिले पनि मार्केटले एडभान्समा डिस्काउन्ट र फ्याक्टरिङ गरिसकेको हुन्छ जुनसुकै स्टकलाई पनि र सपोर्टमा आउँदाखेरि बेच्ने रेसिस्टेन्समा किन्ने बानी हुन्छ नयाँ लगानीकर्ताको नयाँ ट्रेडरको तिन दिन अगाडिको स्क्रिनमा आयो भने किन्ने गर्नुहुन्छ त्यसो नगर्नु होला जसो फसिन्छ सकभर टप गेनरमा नआउँदै होला फ्रेस सर्किट खाने ट्राई होला त्यो चाहिँ पछि पछि फ्रेस सर्किटहरू कसरी खाइन्छ भने म्याक्सिमम् ट्रेड गर्दै जानुभयो इन्साइड हुन्छ कि त्यो स्टक किन्ने नकिन्ने त्यो भित्रको एउटा कन्सियस अनकन्सियस सेन्स नै आउनु थाल्छ हजुर भिज्न थाल्नु भयो भने कुनै कामलाई एकदमै प्रेम गरेर हजुर काममा भिज्नु भयो डुब्नु भयो त्यही कामलाई माया गर्नुहुन्छ रात दिन स्टडी गर्नुभएको छ रिसर्च गर्नुभएको छ माया गर्नुभएको छ भने त्यहाँनिर एउटा इनर एउटा कन्सियसनेस आउँछ किन या बेच भन्ने कहिले काहीँ कस्तो हुन्छ भने बिहान एउटा स्टक दिउँस जस्तो त्यसले सर्किट हानेर आउँछ त्यो भेटिकन मन टेक्निकलीटेल बढ्ने थियो अनि मैले स्टाटस राखेँ मार्केट करेक्सनमा जाँदै थियो मैले स्टाटस के राखेँ फेसबुकमा

थ्री पोइन्ट फाइभ भनेर प्रिन्सिपलले होटेलकोमा आग्यो भनेको मैले किन्न बढ्छन् भनेको त्यसपछि मलाई होटेल मेरो साथीहरू पनि हे होटेल नदिने यस्तो बेला भन्ने ओके ठिक छ केही छैन त्यो त कसले किन्छ कसले किन आफ्नो विचार भनियो त्यसपछि मार्केट करेक्सनमा गयो करेक्सनमा जाँदा त सबैमा प्रेसर आउने नै भयो अनि मलाई अफिसबाट पनि ए यो होटेल कार्ड कार्ड्यो कार्ड घाटा हुन्छ भन्ने हुन्छ अफिसमा पनि टार्गेट हुन्छ अनि मैले काटिनँ मलाई विश्वास थियो त्यसपछि मार्केट अलिकति पोजिटिभ मोमेन्ट देखायो ओएचएलमा त कस्तो राम्रो गेन भयो पाँच सय साठीमा एभरेजमा किनेको छ सय साठी सत्तरीतिर मैले सय रुपियाँ हायर बेचेको त्योभन्दा माथि गयो सात सय प्लस भयो टिआरएच त्यस्तै भयो एसएचएलमा चाहिँ गेन छैन स्टिल मसँग होल्डिङमै छ एसएचएल गेन नभए पनि म लस पनि छैन गेन पनि छैन त्यसैले मैले ट्रेडिङमा के भन्न खोजेको भने होटेल किन्नुहोस् होटल बेच्नुहोस् भनेर कसैले भनेको थियो या भनेको थिएन टोपी लगाइदिने हो होटेलमा त भन्छन् कसैले कसैले गाली गर्छन् टेक्निकल ट्रेडर हुनुहुन्छ भने हेर्नुहोस् टेक्निकलले हेर्नुहोस् मार्केटमा कसले के भन्छ भन्ने कुरा ख्याल गर्ने होइन फ्लोरसिटमा के भइरहेको छ मार्केटमा के भइरहेको छ टेक्निकलले के भन्छ चार्टले के भन्छ होटेलले मलाई किन भनिरहेको थियो मैले किने मार्केटले अरू बाहिर मान्छेले झेछु कि भन्छ प्र दुई तिनवटा सर्किट हान्यो बेच भन्यो मैले बेच दिएँ मलाई के मतलब अब होटेलले डिभिडेन्ड दिन्छ दिँदैन म त ट्रेडर हो नि कसैले टोपी लगाइदिएँ म हिँडेँ अर्को स्टकतिर हिँडेँ मलाई के को टाउको दुखाइ म टाउको दुखाइ नै लिन्न म टाउ म टाउको दुखाउँदै दुखाउँदिनँ नि होटेल बढ्ला नबढ्ला होटेलको फेस भ्यालु कति एसएचएलको टिआरएचको कति कहिले डिभिडेन्ड देला कोरोना यो मलाई मतलब भएन ग्राफले किन्यो किनिदिए प्रफिट भयो बेच भन्यो बेचेँ हिँडेँ म छोडिदिएँ मैले अब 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 हेर्छु म फलो गर्छु कहिले को, चाहिँ होटेलले फेरि किन भन्छ पो किन्छु मान्छेले जे छु कि भनौँ यो एटिच्युड चाहिँ सबै ट्रेडरले राख्नुपर्ने हुन्छ त्यसको लागि हजुरहरू फर्स्टमा ट्रेडिङ गर्न चाहनुहुन्छ भने सिक्नु होला एटलिस्ट युट्युबमा भिडियोहरू छ वान बाई वान सिक्नु होला फेरि ऱ्यान्डमली नजानु होला बेसिक इन्डिकेटरहरू सिक्नु होला फर्स्टमा त्यसपछि प्राइस एक्सनहरू एनालाइसिस सिक्नु होला र एउटा ट्रेनर मार्केटमा छन् हुनुहुन्छ धेरैजना सिकाउनुहुन्छ उहाँहरूबाट पनि सिक्नु होला र फाइनेन्सियल्ली पनि फन्डामेन्टल्ली कसरी एनालाइसिस गर्ने र फन्डामेन्टल्ली र टेक्निकल्ली कसरी ब्लेन गर्ने भन्ने कुरा सिक्नु होला र एक्सपिरियन्स ट्रेडरले साइकोलोजीलाई पनि रिड गर्ने गर्छ र साइकोलोजीसँग खेल्ने गर्छ त्यसको लागि चाहिँ साइकोलोजी यो साइकोलोजिकल बिहेभियर र साइकोलोजीसँग खेल्ने कुरा अथवा अस्तिको सत्ताइस सय अस्सीको डिपमा बाई गर्नुपर्छ भन्ने इन्साइट यस्ता कुराहरू चाहिँ कसैले सिकाएर पनि सिकिने होइन कुनै पुस्तक पढेर पढिने पनि होइन युट्युबमा भिडियो हेरेर हेरिने पनि होइन यो कुरा चाहिँ हरू के हो भने हजुरले कति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यो प्र्याक्टिस भनेको छ ट्रेड कति लामो समय ट्रेड गरिराख्नु भएको छ कति एक्सपिरियन्स छ ट्रेडिङमा कति ट्रेड गर्नुहुन्छ भन्ने कुराले यो चाहिँ बिस्तारै बिस्तारै भित्रबाट हजुरको सेन्स आफै आफै डेभलप हुन थाल्छ र म्याक्सिमम ट्रेडमा विन गर्न सक्नुहुन्छ र कमाइ गर्न सक्नुहुन्छ र नेप्सेमा योभन्दा अगाडिको बुल बुलबियरमा के थियो भने अनलाइन थिएन पार्टिसिपेसन कम थियो र मार्केटको दायरा सानो थियो त्यसले गर्दाखेरि बियर पिरियडमा हामीले बाहिर भेट्थेनौँ किन्दाखेरि हामीले रमाइलो कहिलेकाहीँ के गर्थ्यौँ भने साथीहरू साथी मिलेर एउटा कुनै स्क्रिप्ट सस्तो सस्तो स्क्रिप्टहरू आफैले दस किताब बेच्ने अर्को साथीले दस किताब किन्ने किनभने त्यतिखेर पार्टिसिपेसन नै हुँदैन कि कुनै कुनै स्टकहरू त तौ दिन कारोबारै हुँदैन हुँदैन थियो अब त्यस्तो अवस्था हुँदैन अब यो बिए पिरियडमा पनि पार्टिसिपेसन यति धेरै छ मार्केटमा क्यापिटल पनि फ्लो भएको छ धेरै त्यो ते कारणले बिएरएस बजार चाहिँ हुन्छ किन इन्डियामा पनि बिएरएस बजार हुन्छ अमेरिकामा पनि हुन्छ अनलाइन जति नै मार्केट ठुलो भए पनि जति नै ठुलो कारोबार भए पनि स्मार्ट इन्भेस्टमेन्ट इन्भेस्टरले इन्भेस्टर त्यो मनीले इन्स्टिट्युसनल इन्भेस्टरले ठुल्ठुला बिग इन्भेस्टरहरूले ठुलो अमाउन्टमा प्रफिट बुक गरेर यो साइकललाई छल्नलाई चाहिँ पैसा लानुहुन्छ त्यसले गर्दाखेरि बियरिस बजार त आउँछ नै इन्ट्रेस्ट रेट इकोनोमीको साइकल त हुने तर पनि ट्रेडरको लागि चाहिँ आउँदो बियरिस पनि राम्रो हुनेवाला छ यदि राम्रोसँग ट्रेडिङ सिक्नुहुन्छ भने स्टक मार्केटबाट सायद हाम्रो नेप्सेको फ्युचर के हाम्रो नेप्सेमा राम्रो त्यस्तो लाग्छ ट्रेडिङमा चाहिँ राम्रो स्कोप म हाम्रो हाम्रो योपसेले इन्टर ट्रेडिङको कुरा गरेर ट्रेड किन्नु बेच्न मिल्यो बेच्नै पर्ने हुन्छ क्वान्टिटी कटअप गर्ने मार्जिनमा प्रफिट भयो भने प्रफिट भयो लस भयो भने ब्रोकरले प्रोकरले कारोबार हुन्छ अहिले हामीले गर्न सक्ने भनेको डे ट्रेडिङ हुन्छ त्यो चाहिँ हामीले खातामा भएको स्टक मात्रै बेच्न सक्छौँ त्यही स्टक किन्न सक्छौँ त्यसलाई डे ट्रेडिङ भनिन्छ त्यो चाहिँ डेलिभरीमा मात्रै हुन्छ तर ट्रेडिङ पनि नेप्सेले फिचरै नेप्सेले अब सर्टेन टाइम्स सायद एफसीले त्यो इन्ट्रोड्युस गर्छ जस्तो लाग्छ गऱ्यो भने र मार्केटमा ट्रेडिङको स्कोप चाहिँ राम्रो छ राम्रो गर्नुहोला र अगाडि पनि गरौँला पछि हामी मैले के सुन्छु भने एक्सपिरियन्सबाट एनालाइसिस गर्नुहुन्छ मार्केटमा रियलिटी गर्नै पर्ने हुन्छ हामीलाई के लाग्छ भन्ने कुराले मार्केटमा खाँदैन मार्केटमा रियालिटी के हो हेर्छु ओके हामी ट्रेडहरू बढ्यो ठिक छ प्रफिट बुक गरौँ स्टक छ भने बढेको बेला प्रफिट बुक गरौँ सेल गरौँ गरूं। सेल गर्ने अपर्च्युनिटी दियो घट्यो भने ओके घट्यो भने किनौँ घटेको बेला किनौँ घट्दा पनि प्रफिट देख्ने बढ्दा पनि प्रफिट देख्ने एटिच्युड राख्नु पऱ्यो ट्रेडरले म घट्छ र कहिले घट्ला र मार्केटले मलाई किन भन्ला अनि म मा किन्छु माथि गएर कसैले बेच भन्ला अनि बेच्छु भन्नुभयो भने हुँदैन ट्रेडिङको केसमा त्यही भएर मोस्ट अफ द ट्रेडरहरू ह्याप्पी हुन्छन् जहिले पनि मार्केट घट्दा या बढ्दा किनभने त्यो अनुसार पोर्टफोलियो म्यानेज गर्नुपर्ने हुन्छ र नयाँले अर्को छुट्याएको पहिलो डाइभर्सिफिकेसन इन्भेस्टमेन्ट र ट्रेडिङको कुरा सकिसकेपछि कति पर्सेन्ट इन्भेस्टमेन्टमा राख्ने र कति पर्सेन्ट ट्रेडिङमा राख्ने भन्ने कुरा मेजरली मेरो चाहिँ के भयो भन्दाखेरि यो बुल सुरुदेखि नै मेरो हन्ड्रेड पर्सेन्ट नै ट्रेडिङ सुरुमा हामी गऱ्यो एचडिएल गाडी चढियो सिआइटीको गाडी चढियो एनआरआइसीको गाडी चढियो सिबमको चढियो त्यसपछि हामीले छोड्यौँ तिनलाई त्यसपछि हामी माइक्रो फाइनेन्समा माइक्रो माइक्रोफाइनेन्स एक लेभलमा बढे हन्ड्रेड पर्सेन्ट पोर्टफोलियो है मैले चाहिँ त्यतिखेर गरेको माइक्रो माइक्रोफाइनान्स हन्ड्रेड पर्सेन्ट किन्यो माइक्रोफाइनेन्स बेचियो त्यसपछि बिचबिचमा यता हाइड्रो पनि चलिरहेको थियो हाइड्रोमै हन्ड्रेड पर्सेन्ट हालिदिने कहिलेकाहीँ त्यतिखेर हामीले कमर्सियल ब्याङ्क छुँदै छोएनौँ किनभने हामीलाई थाहा थियो कमर्सियल ब्याङ्क हामीले अघिल्लो मौद्रिक नीतिभन्दा अगाडि किनेका थियौँ इन्भेस्टमेन्ट बियरमा दुई दिन सर्किट लागेपछि हामीले बेच दियौँ त्यसपछि लामो समय कमर्सियल ब्याङ्क बढेन त्यसपछि बिचमा हन्ड्रेड पर्सेन्ट अस्तिको लेटर भन्दाखेरिको जुन टप लाग्यो त्यसपछि चाहिँ हन्ड्रेड पर्सेन्ट पोर्टफोलियो हाम्रो ट्रेडिङ पर्सेन्ट कमर्सियल ब्याङ्क छ हामीले हाम्रो स्टकलाई मात्रै लिस्टमा राख्छौँ हाम्रो स्टकलाई मात्रै फलो देखिएको छौँ र मात्रै भित्र भित्र बिस्तारै बढिरहेको हुन्छ त्यो चाहिँ ख्याल गर्छ छुट्छ हजुरले अब मलाई मन अगाडि सोध्नु भएको थियो कुन किन भनेर मैले कमर्सियल छ महिना यो बिचको बढ्ने घट्ने छोडिदिनु होला भनेको थिएँ मैले अनि मैले सस्ता ब्याङ्क एउटा छैन है सबैहरूसँग सबै छ सा। सिजेडबिआइएल सिबिएल एसआरबिएल सबै त्यो क्वान्टिटी प्रोपोर्सनेट राखेर कहिले कुन चल्ला कहिले कुन कुन चल्ला सिसिपी हो सबै मैले उहाँलाई यिनै ब्याङ्कहरूको नाम दिएको थिएँ त्यतिखेर सायद मलाई जहाँसम्म लाग्छ सिभिल तिन के अरे दुई सय तिसतिर थियो होला त्यता त्यता थियो त्यसपछि अहिले दुई सय नब्बेमा आएपछि किन्न आउनुभएको छ सिभिल टप गिनरको लिस्टमा सायद धेरै परेन होला मात्रै परे होला होइन तर भित्रभित्र बिस्तारै बढिरहेको थियो धेरैलाई ख्याल हुँदैन थियो त्यो भएर पोर्टफोलियो म्यानेज गर्दाखेरि चाहिँ सेफ साइडमा पनि राख्ने फोर्टी पर्सेन्ट फिफ्टी पर्सेन्ट जति सकिन्छ बाँकीले चाहिँ ट्रेड गर्ने ट्रेड गर्दाखेरि पनि सबै अब फोर्टी पर्सेन्ट टोटल पोर्टफोलियो छ भने ट्रेडिङमा फोर्टी पर्सेन्टले मात्रै एउटा स्टकमा हाल्ने होइन त्यो चाहिँ स्टक हेरेर अब हाइड्रोमा छ भने त्यही अनुसार डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ दस पर्सेन्ट बिस पर्सेन्ट बिस पर्सेन्ट अर्को माइक्रोफाइनेन्समा त्यसरी चाहिँ हजुरहरूले ट्रेड गर्न सक्नुहुन्छ मेन्ली चाहिँ र अर्को भनेको जति पनि एक्सपिरियन्स मान्छे हुनुहुन्छ बिस्तारै प्रफिट बुक गर्दै जाने पनि बानी हुन्छ त्यो पनि ख्याल गर्नुपर्छ मैले यति भने कोइरी चाहियो भने म लिन्छु पछि धन्यवाद ऱ्यासनल इन्भेस्टरजी मेरो अनु अनुरोधलाई स्वीकार आइदिनु भयो आफ्नो यति लामो लगभग नियर एबाउट टु इयर टु घन्टा जति दुई घन्टा जति आफ्नो विचारहरू धारा प्रवाहको रूपमा हामीलाई भयो यस्तै यस्तै अपेक्षा हामी आगामी दिनमा उहाँले भनेको र मैले पनि चिनेको छु पदमराज जी हुनुहुन्छ पौडेल उहाँको फेसबुकहरूमा राख्नुहुन्छ एकदम राम्रो विश्लेषण गरेर राखिरहनु भएको छ अनि त्यो म अध्ययन गर्ने गर्छु धेरै मेहनत गर्नुहुन्छ पदमराज पौडेल पनि र अन्य अघि सुभाषजी पनि टेक्निकल एनालाइसिसको अनि हाम्रो तल आज फेरि हामी माथि कसैलाई पनि किन बोलाखेनौँ भने आज स्पेसल हाम्रो रेसनल इन्भेस्टरलाई जो बोलाएर चाहिँ उहाँको ओपिनियन चाहिँ हामी सुनौँ भनेर सधैँ हामी कति पुरानो मात्र बोलिरहनु होइन नयाँ नयाँ जुन चाहिँ एकदम आफैमा हिरा हुनुहुन्छ बाहिर एक्सपोज नभएको धेरैले चिन्न बाँकी हो त्यस्तोको पनि कुराहरू सुनौँ जसबाट हामी सबैलाई धेरै फाइदा हुन्छ भन्ने हिसाबले यो यो चाहिँ आजको यो प्रोग्राम आयोजना गरिएको हो यसमा करिब करिब अहिले हामीसँग पाँच सयजना साथीहरू हुनुहुन्छ अब पछि पछि अर्को दिनहरू पनि कर्मश चाहिँ नयाँ नयाँ साथीहरूलाई बोलाएर चाहिँ कसरी गर्ने के छ उहाँहरूको इन्भेस्टमेन्ट स्ट्राटेजी के के सरसल्लाह दिनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ बिस्तारै राख्दै जानेछौँ म अर्को साथीहरूलाई तल भएको साथीहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भनेपछि तपाईँलाई केही जिज्ञासा छ सोध्नुपर्ने भनेपछि मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ अहिले क्लब हाउसमै म्यासेज गर्न मिल्छ म हजुरहरूको क्वेसनलाई चाहिँ ऱ्यासनल इन्भेस्टो हाम्रो सरलाई चाहिँ राखिदिन्छु यहाँबाट होइन केही त मैले टिपेको छु यो अहिले राख्छु अनि अर्को के पनि जानकारी गराउन चाहन्छु भनेपछि यो हजुरले चाहिँ यो इन्भेस्टर फोरम अनि न्यासनल इन्भेस्टर र अब मलाई फलो गरिदिनु भयो भने यस्तो प्रोग्रामहरू हामीले राखिरहन्छौँ यस्तो यसबाट तपाईँहरूलाई पनि चाहिँ यो सेयर बजारमा यदि तपाईँ इच्छुक हुनुहुन्छ उत्साहित हुनुहुन्छ र लगानी गरिरहनु भएको छ र कसरी लगानी गर्ने भन्ने सोचिरहनु भएको छ भने मलाई अवश्य लाग्छ यस्तो कार्यक्रमहरूबाट हजुरलाई धेरै नै फाइदा पुग्नेछ त्यसको लागि हामीहरूलाई फलो गरिदिनु भयो भने तपाईँले हामीले प्रोग्राम गर्दाखेरि चाहिँ त तपाईँहरूलाई नोटिफिकेसन जान्छ यसबाट पनि अब यो चाहिँ जानकारी दिँदै साथीहरूलाई चाहिँ म चाहिँ केही क्वेसनहरू छ 默默无言。Mom, सरलाई राख्न चाहन्छु है जस्तो कि अब मेरो आफ्नो अनुभव पनि हो र यहाँ अहिले मलाई चाहिँ यो यसको हाम्रो क्लब हाउसकै मेसेन्जरमा मेसेज आएको पनि क्वेसनहरू छ है जस्तो अब बुलिस मार्केटमा त हामी सब सबै कमाउँछौँ उर्छौँ त्यसमा केही पनि डाउट छैन होइन यो कमाइरहेको हुन्छौँ ढिलो चाँडो र थोरै थोरेर कति त्यसमा मात्र फरक हो अब कसैले फाइभ पर्सेन्ट कमाउला कसैले अब फोर टाइम्स फाइभ टाइम्स टेन टाइम्स कमाउला कुनै पोर्टफोलियोमा त्यो आफ्नो ठाउँमा छैन जस्तो अब बेरिस को बेलामा इन्भेस्टमेन्ट स्ट्राटेजी कसरी लिने यो कुरा बताइदिनुहोस् न हजुर फर्स्ट फर्स्ट कुरा त केसमा ट्रेडिङमा जस्तो स्ट्राटेजी भन्ने त्यति धेरै स्ट्राटेजी हुँदैन हामीले इन्भेस्टमेन्ट मार्केट चलिरहेको चलिरहेको अवस्थामा भनिएको मैले जस्तो मार्केट बियरमा गइरहेको छ त्यसमा चाहिँ इन्भेस्टमेन्ट स्ट्राटेजी कसरी लिने कि सबै बेचेर बाहिर निस्केर वेट गरेर गर्ने कि अथवा ब्याकअपमा यति यति पर्सेन्ट राख्ने भन्ने चाहिँ के छ स्ट्राटेजी त्यो बताइदिनुहोस् न हजुर मैले सुरुमा पनि भने म कुनै विशेषज्ञ होइन म एउटा सामान्य पार्टिसिपेन्ट हो मैले चाहिँ मेरो एक्सपिरियन्स भन्न सक्छु मैले के गर्छु जे चाहिँ भन्न सक्छु तर यसमा इस स्ट्राटेजीकै रूपमा भन्दाखेरि सबैले मैले भनेको स्ट्राटेजी फलो गर्नुपर्ने अथवा हाम्रो स्ट्राटेजी मिल्ने भन्ने कुरा चाहिँ हुँदैन यसमा आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ कसलाई के स्विट लाग्छ कसलाई के हुन्छ भन्ने कुरा हुन्छ तर नर्मल्ली बिएरिस मैले अघि पनि जोडेँ यसभन्दा अ अगाडिको बिएरिस जस्तो यो पटक बिएरिस हुँदैन अब चाहिँ अब चाहिँ अनलाइन एक्सेसको कारणले गर्दाखेरि अबको बिएरिस त्यति दुखद हुँदैन त्यो भएर लङ टर्म इन्भेस्टमेन्टको लागि म त के भन्छु भने मेरो केस बीरेश बीरेश हो भने म बिएरएस बजार बिएरएस सुरु हुनुभन्दा अगाडि बिएरएस फेज भनौँ न त्यो ट्रेन्ड करेक्सन आउनुभन्दा अगाडि मैले हन्ड्रेड पर्सेन्ट पोर्टफोलियो काटिदिन्छु अडलट होला नि कुनै बोनस आउन बाँकी होला त्यो फरक कुरा हो सानो सानो कतिपय सानो सान। लगानीकर्ताहरूको पोर्टफोलियो बराबर हाम्रो त अडलर्ट हुन्छ कहिलेकाहीँ त्यो रहन्छ पोर्टफोलियोमा तर तर मेजरली चाहिँ बिएरएस ट्रेन्ड सुरु हुनुभन्दा अगाडि चाहिँ हन्ड्रेड पर्सेन्ट नै रियलाइज गरेर त्यसलाई इन्कास गरेर निकाल्ने चाहिँ बानी छ चा, धेरैको धेरै मार्केटमा जति पनि सक्सेस भएको मान्छे भन्नुहुन्छ भने बिएरएस स्टार्ट हुनुभन्दा अगाडि अब हाम्रो ठुल्ठुलो अर्बपत्तीवाला पोर्टफोलियो भएको प्लेयरहरूले त किनभने दुई सय बयानब्बेको इन्डेक्सको लेभलमा किनेको स्टकहरू हुन्छ त्यो भएर सबै काट्नुहुन्न बिसौँ अर्बको पोर्टफोलियो बेच्नुहुन्न उहाँहरूले इन्स्टिट्युसनल इन्भेस्ट इन्भेस्टरहरू हुनुहुन्छ बिएफआईहरू हुनुहुन्छ उहाँहरूले पोर्टफोलियो त्यसरी काट्नुहुन्न एउटा टेन्टेटिभ टार्गेट के हुन्छ भने जस्तो मैले यो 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 बुल बजारमा मैले चार करोड कमाएँ भने म तिन करोड इन्क्यास गर्छु एक करोड चाहिँ होस् मेरो पोर्टफोलियोमा भन्ने पनि हुन्छ कसैलाई तर मेरो केसमा चाहिँ नर्मल्ली बिएरएस ट्रेन्ड सुरु हुनुभन्दा अगाडि हन्ड्रेड पर्सेन्ट पोर्टफोलियो काट्ने मेरो स्ट्राटेजी मेरो टेक्निक हो र त्यसपछि छ महिना एक वर्ष चाहिँ केही पनि नगर्ने मार्केटलाई हेरेर मात्रै बस्ने झरोस् कहाँसम्म झर्छ बटम लगाओस् भन्ने बटम लगाओस् के हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ मार्केट अपवर्ड ट्रेन्डमा जाँदाखेरि मार्केट माथि माथि जाँदाखेरि मार्केट यदि टप लगायो भने एउटा रेन्जबाट फर्किहाल्छ धेरै बेर माथिको माथिको रेन्जमा बस्दैन टपमा मार्केट धेरै बेर बस्दैन हेर्नु होला पुरानो हिस्ट्रीहरू पनि हेर्नुहोस् टप लेभलमा मार्केट धेरै बस्दै दे बस्दैन एक दिन दुई दिनमा तल झरिहाल्छ टप लगाएर तर बिहे ट्रेन सुरु भइसकेपछि छ महिना फर्स्टमा छ महिना चाहिँ ऱ्यापिड घट्ने काम हुन्छ घटिसकेपछि एउटा लेभलमा बटममा पुग्छ र त्यो बटमबाट फर्किहाल्दैन बटमको रेन्जमा केही समय बस्छ एक वर्ष बस्न सक्छ दुई वर्ष बस्न सक्छ छ महिना चाहिँ म मा हेरेर मात्रै बस्ने हो छ महिनापछि जब बटम लगायो भनिन्छ नर्मल्ली अघिल्लो बुलको हाईलाई बटम इन्ट्राडेमा भए पनि छुन्छ भनिन्छ त्यस्तो हिसाबले हेर्ने भने अब अठार सय एकासीलाई छुन सक्ला छ हजार पुगेर घट्यो भने अथवा पच्चिस सय तिन हजार आउला किनभने अहिले अनलाइनको कारणले त्यति तल जाँदैन बिहारिस डर लाग्दो बिहेरिस हुँदैन पार्टिसिपेसन बढेको छ धाएर बढेको छ अनलाइन एक्सेस सब घट्दा घट्दै पनि मा ट्रेडरहरू हङ्ग्री भएर किनिदिइहाल्नुहुन्छ त्यति डर लाग्दो बिहारिस आउँदैन तर पनि इकोनोमिक साइकलले गर्दा बिहेस त ल्याउँछ नै छ महिना सात महिना एउटा लेभलमा झरिसकेपछि बटम लगाइसकेपछि म चाहिँ बटम लाग्यो भन्ने भएपछि पुनः माथि टपतिर बेचेको अथवा बढ्दा बढ्दै बेचेको पोर्टफोलियोलाई त्यो क्यासलाई मैले कि त ल्यान्डमा लगाएको हुन्छु कि त बाहिर अहिले पनि स्टिल यो टाइममा आउँदा पनि हामी अब यहाँ पदम सरले पनि अस्ति फोटो राख्नु भएको थियो आइडेन्ट नो मैले उहाँको पोस्ट चाहिँ फलो गर्छु भनिसकेपछि उहाँले बुझ्नु होला मलाई खुसी लाग्यो जग्गा किन्नु भएछ किनभने रियल इस्टेटमा अहिले मन्दी छ कसैले क हामी मिडो बुलमा छौँ बुल बाँकी छ धेरै नै बाँकी छ तर कसैले प्रफिट गरिराख्नु भएको छ गर्नु भएको छ भने चाहिँ मेरो जेन्युन सजेसन के हो भने प्रफिटलाई बिस्तारै इन्क्यास गर्दै ल्यान्डमा लगाउनु होला ल्यान्ड बिएर छ अब मैले भने अघि पोर्टफोलियो काटिसकेपछि कि त मैले ल्यान्डमा लगाउँछु कि मैले एफडी राख्छु होला त्यसपछि बटम लागिसकेपछि हाई डिभिडेन्ड पेइङ स्टकहरू किन्छु म त्यसपछि सबै हन्ड्रेड पर्सेन्ट नै राम्रो बोनस दिने राम्रो डिभिडेन्ड दिने दी र मैले वार्षिक बिस पर्सेन्ट तिस पर्सेन्ट चालिस पर्सेन्टसम्म मेरो पोर्टफोलियो नै रोटेसन गरेर बिएरमा पनि कमाउन सक्छु त्यो चाहिँ मेरो स्ट्राटेजी हो मैले अहिलेलाई यति भने पनि छ है त्यसको पनि संक्षेपमा चाहिँ उत्तर दिने प्रयास गर्नुहोला यहाँ के पनि आएको छ भने एउटा क्वेसन चाहिँ ट्रेडिङ कस्तो कम्पनीहरू चुज गर्ने ट्रेडिङको लागि कस्तो कम्पनीहरू चुज गर्ने वाट एभर द कम्पनी हजुरले ग्राफले किन भन्छ भने किन्नु होला बेच भन्छ भने बेच्नु होला यस्तो भन्ने नै हुँदैन ट्रेडिङमा चाहिँ हरेक कम्पनीको वा आफ्नो आफ्नो फिचर हुन्छ मैले अघि भनिसकेँ त्यत्रो बेर लगाएर मैले भनेको कारण नै त्यही हो ट्रेडिङको लागि कस्तो भन्दाखेरि मेनली चाहिँ स्लो मुभिङ र लो बिटा भएको स्टकहरू नछान्नु होला जस्तो कमर्सियल ब्याङ्कहरू अथवा अरू स्टकहरू कम कम मुभमेन्ट हुने र लार्ज क्यापवाला स्टकहरू पनि सकभर ट्रेडिङमा अलिक गेन कम हुन्छ त्यो बाहेकको होला स्ट्रङ जुन पनि एक्सपिरियन्स सेयर गरेँ यहाँ नै बिबिसी जस्तो स्टकमा त हन्ड्रेड पर्सेन्ट प्रफिट खाएको एक्सपिरियन्स सेयर गरेँ भने अब कस्तो भनेर मैले स्पेसिफिक भनिनँ जुनसुकै स्टक पनि प्रडक्टको रूपमा लिने हो प्रडक्टको आफ्नो आफ्नो फिचर हुन्छ कुनै फन्डामेन्टलले होला कुनै ट्रेडिङमा होला कुनै हाइबिटा होला ट्रेडरले चाहिँ आफ्नो हिसाबले हेर्ने हो ग्राफिङ किन्ने ग्राफले त्यति नै हो ल धन्यवाद मैले के भन्न चाहेँ भने म चाहिँ अफिसबाट निस्किने बेला भयो हजुरहरू प्रोग्राम चलाउँदै गर्नुहुन्छ भने चलाउनु होला म चाहिँ एक डेढ घन्टा चाहिँ म यो बाटोमा हुने भएकोले म ब्रेक लिन्छु ए हुन्छ ल अझै पनि कतिपय क्वेसनहरू छ हजुरलाई घर जानुपर्ने भएछ धन्यवाद मेरो रिक्वेस्ट सुन्ऊ मानिदिनु भयो आउनु भयो अफिसबाट नै आफ्नो विचारहरू राखिदिनु भयो र हाम्रो क्वेसन एन्सरको पनि जवाफ दिनुभयो अरू साथीहरूको लागि चाहिँ पोछ्या हामी व्यवस्था गर्नेछौँ बाँकी क्वेसनहरू हजुरहरूले नै सलफल गर्नुहोला मसँग स्पेसिफिकल्ली मेरो कुरा सुनिसकेपछि कतिजना एग्री हुनुभएको होला कतिजना डिसएग्री हुनुभएको होला त्यो हुन पाइन्छ नै मार्केटमा आफ्नो आफ्नो ओपिनियन हुन्छ हरेक एङ्गलबाट मैले अघि पनि भनेँ दस थरीको एङ्गल हुन्छ मार्केटलाई हेर्ने कुन एङ्गलबाट हेर्नुहुन्छ भन्ने कुरा पनि हो सकभर धेरै एङ्गललाई होला आफूले जुन कुरा आफूलाई फिलिङ्समा आउँछ त्यो कुरा नहुन सक्छ मार्केटमा मार्केटले जे भन्छ त्यही गर्ने हो र के छ भने टिप्नु होला कुनै फेरि अब आज बेलुकै भयो भने बेलुकै लागि पनि धेरै धेरै धन्यवाद दिन्छु र मेन कुरा चाहिँ मार्केटमा कमाउनु होला फलो यतातता गफ गर्ने गफ हान्ने सेलिने यो चाहिँ मेरो पर्पज होइन म पनि भनेको थिएँ म स्पेसिफिकली आज म यसरी रिक्वेस्ट गरिसकेपछि आएँ र म त्यति आउनेवाला छैन क्लब हाउसमा जति सेलिब्रेटीहरू हुनुहुन्छ उहाँहरूले गर्नु होला मेरो उद्देश्य खेलाडी पनि हो म खेलाडीकै रूपमा रमाउन चाहन्छु साइलेन्टली मैले धेरैले चिन्छु पर्सनल्ली क्लब हाउसमा चर्चित मान्छेहरू किनभने म मा पनि त्यही फर्ट हो तर आउन सक्दिनँ हजुरहरू रिक्वेस्ट गर्नुभयो मलाई स्पिकर पुगिसकेपछि म लिन्छु नभए आज चाहिँ आजलाई मलाई बिदा दिनुहोस् ए धन्यवाद स्वीकार गरेर बाँकीहरू हामी चाहिँ हजुरसँगै राख्नेछौँ किनभने हजुर राखेको छ त्यो मेसेज गर्नुभएको छ साथीहरूले यति भन्दै अनि त्यसबाट पनि अनि सजिलो हुन्छ यति भन्दै सम्पूर्ण पाँच सयजना साथीहरूलाई चाहिँ नमस्कार भन्दै आजको प्रोग्राम यही अन्त्य गर्न चाहन्छु धन्यवाद